चिबिराईले त तपाईँ लुकाउनु भएको छ रे, कहाँ लुकाउनु भएको छ उमाइन सर? के हामीले गोजीमा लगाएर ठ्याक्कर लुकाउने हो? लुकाउनु भएको छ रे गृहमन्त्रीले? यो नेपाल हो, नेपाल हो सर, यहाँ जे हल्ला गरे पनि हुन्छ, प्रमाण चाहिँदैन। जे हल्ला गरे नि हुन्छ, जसले जे बोले पनि हुन्छ, त्यस कारणले नियम कानुनभित्र सबै रहनुपर्छ, अदालतको आदेशको सबैले पालना गर्नुपर्छ। रवि नभए पार्किन्सन कवि छन्, कवि नभए अर्का छन्, दिनेश समाई छ, अर्को लाग्छ, रवि बिना पनि यो राष्ट्रपति बहुमत ल्याउँछ भोलि। नमस्कार दर्शकबिन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनवराज थारुक, आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा बागमती प्रदेशको पार्टीको उपाध्यक्ष दिनेश उमाकाईसँग। आजको अङ्कमा कुराकानी गर्दैछौँ, पोस्टमार्टम गर्ने प्रयास गर्नेछौँ पछिल्ला विविध घटनाक्रमको बारेमा। राजनीतिमा अहिले एउटा पेचिलो मुद्दा बनेको छ, बाहिरी सतहमा चाहिँ वार जस्तो देखिएको छ, हिजो वाक युद्ध जस्तो देखिने, अब आम्ने सामने गृहमन्त्री र कैलाश सिरोयाको वार देखिएको छ। तथापि अहिले कैलाश सिरोया यो कार्यक्रम तयार गरिरहँदा उहाँ उपर धनुषा जिल्ला अदालतमा थुन्सेक बहस अर्थात् म्याद थपपछि उहाँलाई राख्ने थुनामा या भनौँ सामान्य जमानीमा या भनौँ हाजिरी जमानमा छोड्न सक्ने सम्भावनाको बिचबाट कैलाश सिरोयामाथि लगाइएको चार्ज, रासपाकै कार्यकर्ता प्रयोग गरिएको आरोप यतिखेर उहाँमाथि लागेको छ। उहाँकै कार्यकर्ता लगाएर झुटो मुद्दा गृहमन्त्रीले चाहिँ पछिल्लो समय सहकारी प्रकरणमा उठाइएका कैयौँ समाचारलाई दबाउन र त्यो विषयलाई चाहिँ डाइल्युट गर्न अर्थात् डाइभर्ट गर्नका निम्ति सरकारको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले शक्तिको दुरुपयोग गरेको आरोप कैलाश सिरोया कान्तिपुर मिडियाले लगाएको छ। यो कति सत्य हो? दुईवटा नागरिकता प्रयोगको विषय, अङ्गीकृत वंशजको विषय, यी यावत विषय अधिकार अहिले पनि अदालतको क्षेत्राधिकारको विषय हो, तर सतहमा हेर्दा आज आम पब्लिक र राजनीति वृत्तमा यो विषय एउटा पेचिलो विषय बन्यो। के साँच्चीकै कैलाश सिरोयाले गल्ती गरेकै कारणले गर्दा यो राइट टाइम थियो कि पक्राउ गर्नुपर्ने, या कैलाश सिरोया जस्तो एउटा पर्सनालिटी भएको व्यक्ति नभाग्ने नजानेकै उहाँलाई धरपकड गर्नुपर्ने, कार्यालयमै गएर गिरफ्तारी गर्नुपर्ने विषय एउटा आलोचनाको विषय बन्यो। तथापि उहाँका कमी कमजोरी लुपहोल्स भने हुन सक्छन्, यसमा गृहमन्त्री या भनौँ प्रहरी प्रशासनले गरेको एक्सनलाई अब मान्छेले हेर्ने नजर हो, तर चौतर्फी रूपमा किन आलोचना भयो गृहमन्त्री र खास गरी सरकारको व्यापक आलोचना भयो? लोकतन्त्रमाथि प्रहार भयो, संविधानमाथि प्रहार भयो, मिडियामाथि प्रहार भयो, भनौँ न प्रेस स्वतन्त्रमाथि एक किसिमको दमन भयो, हस्तक्षेप भयो, र यो एउटा भनौँ न प्रेस स्वतन्त्रमाथि हमला भयो भन्ने आभास या भनौँ यो भाष्य बनाइयो, यो कति सत्य हो? अब यो परिस्थितिले उहाँहरूलाई कति ड्यामेज गर्छ, कति बेनिफिट गर्छ, यो समयले देखाउला। साथै नेपाली कङ्ग्रेस लगातार सदन अवरोधको विषय बन्यो र अब सडकमा जाने भएको छ। ऊ अहिले पनि 13 गतेको तयारी गर्दैछ, काठमाडौँमा विशाल आमसभा गर्दै सहकारी पीडितको मुद्दा उठाउने र रवि लामिछानेको राजीनामा र सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि छानबिनको उसको एक सूत्रीय मुद्दा लिएर काठमाडौँ पोखरा बुटवलमा आन्दोलन गर्दैछ। यस्तो परिस्थितिमा यी सबै विषयलाई राजसपाले कसरी अब हेर्छ, उसको एक्सन के? कङ्ग्रेसका नेताहरू फेरि एकपटक ठुला ठुला काण्ड जसरी संसदको रोस्टमबाट बोल्नुभयो गृहमन्त्रीले, के साँच्चीकै उहाँ एक्सन लिँदै हुनुहुन्छ त, या सरकार परिवर्तनको सम्भावना कति छ? आज यिनै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दिनेश उमाकाईसँग संवाद गर्नेछु, म उहाँलाई वेलकम गर्न चाहन्छु। सर नमस्कार, वेलकम, यहाँलाई स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ उमाकाई सर? ठिकै छ। अब संवादको अहिलेको यो चर्चाको केन्द्रमा देशको राजनीतिमा दुईटा विषय अहिले चर्चाको विषय रहे, एउटा रविजी सधैँ चर्चामा, त्यसमा राजसभा रहने नै भयो, सरकारमा जब जब तपाईँहरू जानुहुन्छ तब तब तपाईँहरू हट केक बनिरहनुहुन्छ, यो त मैले लुकाइरहनु परेन भनिरहनु परेन। अहिलेको राजनीतिको एउटा चर्चित पात्र रवि लामिछाने, र उहाँ उपर उठेका कैयन विषयहरू त चर्चामा सधैँ रहन्छ। अर्को नेपाली कङ्ग्रेस सडकदेखि सदनसम्म ऊ चर्चामा छ, र हालसालै कैलाश सिरोया पनि एउटा पात्र एकाएक बजारमा नयाँ चर्चाको विषय भयो। अहिले बाहिर जसरी प्रचार भयो, जसरी देख्यो, तपाईँहरू सरकारमा हुनु, सरकारको गृहमन्त्री रवि लामिछाने हुनु, कैलाश सिरोया कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष हुनु, उक्त मिडियाले लगातार समाचार लेखिरहनु र उहाँ नै पक्राउ पर्नु, त्यो पनि यो विषय अदालतको विषय बन्यो र उहाँलाई गिरफ्तारी गरियो,
यो बाहिर हेर्दा प्रचार जस्तो भएको छ दुई थरी भाइसहरु देखे एउटा मिडिया माथिको अट्याक हो प्रेस स्वतन्त्रता माथि चाहिँ हननभु समाचार लेखेकै कारणले गर्दा प्रतिशोधपूर्ण रूपमा चाहिँ गृहमन्त्री लाग्नुभयो एउटा विषय दोस्रो विषय होइन कानून भन्दा माथि कोही छैन राज्यको हरेक नागरिकलाई समान कानून लाग्छ समान हो उहाँले गलत गर्नुभएको छ उहाँको नागरिकता फल्छ उहाँलाई कारबाही हुन्छ भनेर पक्राउ गरियो के हो सर यो खास मसला के हो किन कैलाश श्रेयालाई तपाईँहरूले पक्राउ गर्नुभयो यहाँबाट सुरु गर्नु होइन यसमा यसरी हेर्न सकिन्छ विगतमा पनि तपाईँले हेर्नुभयो भने हाम्रो पार्टी सभापति आदरणीय रवि लामिछानेको संसद पद नै पनि गएको जुन एउटा नागरिकताकै कारणले होइन तपाईँले देखिहाल्नु भएको छ र रिइलेक्सन पनि फेस गरेर फेरि जनताले चाहिँ अत्याधिक मत दिएर चाहिँ जिताएर संसदमा आएर हामी अहिले दोस्रो चोटि चाहिँ फेरि सरकारमा छौँ अब यो यसलाई के कुन रूपमा हेरौँ भने राष्ट्रपा अथवा गृहमन्त्री मात्रलाई किन टार्गेट गर्यो प्रधानमन्त्री त पुष्पकमल दाहाल हुनुहुन्छ त्यहाँभित्रको सबैभन्दा ठुलो शक्ति चाहिँ नि केपी ओली हुनुहुन्छ आज किन राष्ट्रपाको सभापति रवि लामिछाने अथवा गृहमन्त्रीको मात्र नाम लिइरहेको छ केवल गृहमन्त्रीको मात्र निर्णयले त यो घटना त भएको होइन त्यस कारणले यो न्याय र यो कानुनको विषय छ यो कानुनको विषयमा अदालतलाई छोडिदिउँ अदालतले हिजो रवि लामिछानेलाई दोषी देख्यो संसद पदै गयो एक केही समय त अनागरिकै जस्तो बनाइदियो अहिले पनि जुन कैलाश श्रेयाको यो केस छ जहाँसम्म लाग्छ अब मलाई पहिलादेखिको हेर्ने हो भने मिडिया पनि अब कान्तिपुर भनौँ अथवा अरू अन्य मिडिया भनौँ मुख्यतया कान्तिपुर नै जुन 48 सालदेखि राजाको शासनकालसम्म आउँदाखेरि जुन क्लिन मिडिया थियो अब अहिले आम जनताले पाठकले पनि कतै यो त बार्गेनिङ मात्र गर्ने मिडिया हो कि तेरो काण्ड निकालिदिउँ तसँग यो गरौँ भनेर आयो त मिडियामा मलाई यो कम्पनीको चन्द्रगिरी कि कुन कुन कम्पनीको यति सेयर चाहियो कुन रि इन्सुरेन्सको यति चाहियो गलत देखेकोलाई पस्कनु भन्दा त्यो चाहिँ बार्गेनिङ गर्ने भएको कारणले पनि अहिलेका यी घटनाक्रमहरू देखिएका हुन् र रवि लामिछानेको विषयमा कुरा गर्दा पार्टी सभापति रवि लामिछाने वर्तमान गृहमन्त्रीको कुरा गर्दै गर्दा योपालि जसरी तपाईँले कैलाश श्रेयालाई पक्राउ गर्नुभयो कान्तिपुर मिडिया ग्रुपको लगातार उहाँहरूले सहकारी मुद्दा उठाएकै कारणले यसलाई दबाउनका निम्ति 31 सम्पादकको निर्णय र कान्तिपुर मिडिया ग्रुपको लेटर हेडमै तपाईँले हेर्नुभयो भने पनि उहाँहरूको आधिकारिक स्टेटमेन्ट नै छ सिर्फ गृहमन्त्रीले बदलाको भाव लिएर प्रतिशोधपूर्ण झुटो मुद्दा लगाएर त्यो समाचारलाई दबाउनका निम्ति चाहिँ तपाईँहरूले कैलाश श्रेयालाई पक्राउ गरेको हो या होइन गृहमन्त्रीको ठाडो निर्देशनमा सही हो राष्ट्रपाकै कार्यक्रम जाहिरी दिन लाउने र अहिले आएर तपाईँहरूले पक्राउ गर्न लाउनुपर्ने विषय होइन त्यसरी चाहिँ नलिउँ त्यो त्यो होइन सहकारीको विषय भनेको चाहिँ यो चाहिँ लामो समयदेखि नै चल्दै आएको हिजोको दिनमा काङ्ग्रेस सरकारमा हुँदाखेरि पनि सहकारीको त यही समस्या त त्यो बेलादेखि थियो त्यो बेलामै सहकारी पीडितहरू त्यहाँ आन्दोलनमा थिए अहिले तत्काल चाहिँ एकदम हटकेक भएर अहिले मात्रै पीडित त भएको होइन हो देशैभरिका चाहिँ सर्वसाधारण एउटा चाहिँ चिया पसलमा चिया बेच्नेदेखि लिएर मकै पोल्नेदेखि लिएर सामान्य व्यक्तिले पनि त्यहाँ लाखौँ लाख रुपियाँ राखेर चाहिँ उनीहरूको चाहिँ अहिले जीविकोपार्जन गर्नलाई चाहिँ एकदम समस्या छ र सहकारीको जुन विषय छ म हामी आफै पनि भन्छौँ दोषी देखियो भने रवि लामिछाने मात्र होइन यहाँ त काङ्ग्रेसकै पनि कतिपय नेताहरू हिमालयकै पनि धेरै नेताहरू अथवा मधेसवादी दलका पनि धेरै नेताहरू चाहिँ नि सहकारीका चाहिँ यहाँ अध्यक्ष सञ्चालक भएका पनि हुन सक्छन् त्यस कारणले उहाँहरूको विषयमा पनि यो चाहिँ नि गहन रूपमा चाहिँ अध्ययन गरेर जसरी राष्ट्र ब्याङ्कले अहिले ब्याङ्कहरूलाई नियमन गरिरहेको छ यो त पहिल्यै गर्नु पर्थ्यो यो त रोग लागेर मर्न लागेपछि चाहिँ उपचार खोजे जस्तो अहिलेको अवस्था छ व्यापक मान्छे चाहिँ पीडित भइसकेका छन् धेरै मान्छे त चाहिँ तपाईँको पलायन भइसकेका छन् यस्तो अवस्थामा केवल रवि लामिछाने मात्र हो त सहकारी चाहिँ को चाहिँ पीडित एउटा व्यक्ति के पीडक एउटा व्यक्ति चाहिँ पीडित गराउने व्यक्ति होइन नि यहाँ तपाईँले हेर्नुभयो भने नामै लिउँ तपाईँको चाहिँ म एउटा चाहिँ ठुलो कुनै नेताको काङ्ग्रेसको अथवा चाहिँ एमालेको नेताको घरमा म पुग्दाखेरि त्यहीँ सहकारीको चाहिँ यो तपाईँको चाहिँ 5-7 अर्ब चाहिँ लुटेका व्यक्तिहरू चाहिँ त्यहीँ चिया चाहिँ नि गरेर चाहिँ बाँडेर चाहिँ बसिरहेको थिएँ किनकि नेताहरूकै संरक्षणमा चाहिँ नि यस्तो भयो भन्ने जस्तो लाग्छ र जहाँसम्म लाग्छ अहिले आएर नेपाली काङ्ग्रेसले यो विषय उठाइरहेको छ यो पहिले उठाउनु पर्थ्यो किन यो अहिले चाहिँ के भइदियो भने रवि लामिछाने चाहिँ एकैचोटि 1.5 वर्षको पिरियडमै राजनीतिमा एकदमै उच्च तहमा पुग्नुभयो मिडियाबाटै आउनुभएको सञ्चारकर्मी अनि मिडियाकर्मी हामीभन्दा नि जुनियर व्यक्ति त एकैचोटि माथि गइदियो भनेर एउटा चाहिँ भनौँ न पर्सनल इगो अथवा पोल्यो उहाँहरूलाई कैलाश श्रेया अथवा अन्य मिडियाकर्मीहरूलाई हिजो त फुच्चे देखिएको मान्छे हामीसँगै काम गरेको हामीले काम लगाएको व्यक्ति आज गृहमन्त्री भयो कसरी हुन्छ ढाल कसरी हुन्छ तल खसाल भन्ने जस्तो एउटा चाहिँ प्रतिशोध जस्तो चाहिँ यहाँ देखिन्छ त्यो हुनु गलत हो
आज सामान्य व्यक्ति भने 32-33 वर्षको केटाले काठमाडौँ पनि अल्लाइ राखेको छ त। एउटा कुरा भन्नु न, उमागाई सर, जस्तो यो अहिले बाहिर चौतर्फी रूपमा आलोचना भयो, विज्ञप्तिहरू तपाईँले हेर्नु होला देश तथा विदेशबाट पनि, इन्टरनेसनल रूपमा पनि एउटा प्रेसर त क्रिएट भयो। सरकारले प्रेस स्वतन्त्रतामाथि, विशेष त गृहमन्त्रीले चाहिँ दमन गरेको हो या होइन, समाचार लेखेकै कारणले गर्दा कान्तिपुर मिडिया ग्रुपको चाहिँ भवनमै गएर, पब्लिकेसनकै अफिसमा गएर धरपकड गरेर प्रहरी लगाएर गलत तरिकाले गलत्याउने काम त भयो नि, पक्राउ त गरियो नि, गिरफ्तारी। यो अब यो हुँदा फेरि परिस्थितिले देखाउला बाहिरको मान्छेहरूले के भन्छन्, स्याल कराउनु र बाख्रा हराउनु जस्तो एउटा यो संयोग जस्तो लगातार उहाँहरूले श्रृङ्खलाबद्ध रूपमा चाहिँ सुरिज भाइ चाहिँ न्युज लेख्नु, सहकारी प्रोग्राममा यति सहकारीबाट यति लिएको पुष्टि, 95 करोड रुपियाँ लियो, जसको ब्यानर न्युजमा हेर्नुभयो भने फ्रन्ट पेजमा चाहिँ रवि र जीवीको फोटो सधैँ आउने, यी सबै कुराले देख्दा वाइ नट द टिट फर ट्याट, जस्तोलाई त्यस्तै गरौँ, यो बदला हो भन्ने एक मनसायका साथ गृहमन्त्रीले चाहिँ यो बेला चाहिँ उहाँलाई बदला लिने गरेर उहाँको पनि लुपहोल्स होला देखिन्छ, यो पक्राउलाई एक नजरले त्यो पनि हेरियो कि प्रेस माथिको हमला हो, सही हो कि गलत हो? अब यसलाई त्यसरी पनि नलिउँ, अब हुन त गृहमन्त्रीज्यूलाई नै यो प्रश्न सोध्नु भएको होइन, तपाईँ त्यो पार्टीको नेता, हामी चाहिँ हाम्रो पार्टीभित्र चाहिँ के छ भने हामी कोही पनि व्यक्तिको भयङ्कर ठुलो अनुमान पनि भन्दैनौँ, हामी त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको, हामी यदि रवि लामिछाने कुनै दोषमा फँसे, उनी चाहिँ कुनै केसमा फँसे भने पनि रासोपाका धेरै चाहिँ तपाईँको 95% चाहिँ क्लिन नेताहरू छन्, त्यहाँभित्र एकदम सक्षम व्यक्तिहरू छन्, त्यस कारणले यसलाई चाहिँ हामी एउटै व्यक्तिलाई चाहिँ जसरी कुनै अर्को पार्टीको भनौँ न हाम्रो चाहिँ सभापति अथवा भनेर हामी लाग्दैनौँ, तर के हो भने यो संयोग एउटा परेको हो, उहाँको फल्टहरू देखेर अदालतले नै आदेश दिएपछि त पक्राउ गर्नु भनेपछि त गृह मन्त्रालय त एक्सन लिने भयो, गृह मन्त्रालय त तपाईँको चाहिँ अदालतको आदेशको पालना गराउनुतिर लाग्छ, त्यस कारणले अहिले नै अदालतमा चलिरहेको केसलाई यसलाई चाहिँ ठुलो इस्यु बनाइहाल्नुपर्ने, सबै भइहाल्यो, सबै सकिहाल्यो भनेर नि होइन, तपाईँले पक्राउ गर्नुभयो यदि त्यो प्रमाणित होइन, मान्छे अदालतले छोड्नुहोस् यो कुरा पछि आउला, यदि भएन अब चुप लगाएर बस्छन् 31 सम्पादक र 12 भाइहरू चुप लगाएर बस्छन्, होइन यसलाई त्यसरी हुन्छ, यो थेक्न तपाईँहरूले अब भाइ किन नसक्नु, सक्नुहुन्छ, जनताको राज्यसभा सब सक्छ, राज्यसभा होइन, आम जनताको साथ छ, आम जनताको साथ छ, हामीलाई धेरै जनताको साथ छ, सहकारी ठग भनेर भन्न थालेको मुखले त जे पनि भनिन्छ तर प्रमाणित भएको छैन नि, राज्यसभालाई चाहिँ तपाईँ मात्र नभन्नुहोस्, अहिले परिवर्तनकारी यो नयाँ शक्तिलाई तपाईँले हेर्नुभयो भने 46 सालपछि जुन 34-35 वर्षको अन्तरालमा देशमा कति कति घटना भए, कति कति ठुल्ठुला काण्डहरू भए, कति भ्रष्टाचार भए, देशको यो चाहिँ स्थिति कहाँ पुग्यो, आज कति चाहिँ हाम्रो इकोनोमिक ग्रोथ हुनुपर्ने, कति भयो के भयो, आजको युवाहरू चाहिँ खोज्नुभयो भने कहाँ छन् युवा, चाहिँ तपाईँको एयरपोर्टमा हेर्नुभयो भने लाइन लागेर विदेश जाने छन्, गाउँघर टोलमा हेर्नुभयो भने कहीँ पनि युवै छैन, यो अवस्था किन भयो भन्दाखेरि चाहिँ पुरानो दलहरूको कारणले, पुरानो दलहरूले चाहिँ को चाहिँ असक्षमता कारणले भयो, मिडियालाई चाहिँ हामीले धरपकड गर्दा, मुख थुन्दा, धम्क्याउँदा चाहिँ चुप लाग्छौँ, हामीले जति गल्ती गरे पनि कसले मुख थुन्यो, एउटा कैलाश श्रेया मात्रै मिडिया हो, तपाईँहरू मिडिया होइन, उहाँबाट एउटा मिडियाको चाहिँ एउटा म एउटा नेता हो, मलाई कारवाही हुने बित्तिकै राजनीति सबै सकिन्छ, सकिँदैन नि, त्यस कारणले गर्दाखेरि म के भन्छु भने कैलाश श्रेया मात्र चाहिँ तपाईँहरूले मिडियाकर्मी साथीहरूले पनि एउटा कैलाश श्रेयाले मात्रै सबै मिडिया धारण जस्तो कुरा नगर्ने, छोरी कुटेर बुहारी तर्साउने काम पो भयो कि, मान्छेले त्यसरी पो बुझे कि अहिले यसो तर्साउनलाई उसलाई समाउने अनि सबै थर्कमान, अनि त्यो पनि हुँदैन अहिले 21 औं शताब्दीमा त्यो कल्पना गरेर साध्य हुन्छ, साध्य हुँदैन, अहिलेको जमानामा एउटा व्यक्तिलाई अधिनायकवाद तानाशाही शैलीमा चाहिँ अहिलेको सरकार गृहमन्त्री लाए प्रेसमाथि चाहिँ हमला भयो भनेर भनेर सुन्नु भएन, नेपाली काङ्ग्रेसले त जहिले त्यही भनियो अधिनायकवाद, अनि नेपाली काङ्ग्रेसले प्रजातन्त्रको जहिले ठेकेदार म यौँ भन्छ, अनि आफ्नै पार्टीको आफै सरकार डाल्छ, आफ्नै पार्टीको मन्त्रीको चाहिँ त्यहीभित्र चाहिँ बवण्डर गरिरहेको हुन्छन्, आफ्नो पार्टी आङ्को भैँसी नदेख्ने अनि अर्कोको आङ्को जुम्रा देख्ने भने जस्तो त नेपाली काङ्ग्रेसको देख्नु भएको छ, नत्र काङ्ग्रेसीहरूको चाहिँ हेर्नु हो भने धेरैचोटि जनताले त काङ्ग्रेसलाई त विश्वास गरेको, अनि मैले मै चाहिँ मसिया मै प्रजातान्त्रिक, नेपाली काङ्ग्रेसभित्र प्रजातन्त्र छ, गगन थापाहरू कत्रो लडाइँ लडेर चाहिँ यहाँसम्म आएका होलान्, त्यहाँभित्र चाहिँ कति अधिनायकवाद छ, त्यहाँभित्र चाहिँ आउनु नदिने कति छ, त्यहाँभित्र चाहिँ आफ्नै श्रीमतीलाई बनाउने, आफ्नै गर्लफ्रेन्डलाई बनाउने, अनि त्यहाँभित्र चाहिँ तपाईँले भ्रष्टाचार अदालतले जेल हाले व्यक्तिलाई चाहिँ उहाँहरूले चाहिँ केन्द्रीय कमिटीबाट हटाउनु भयो, हटाउनु भएन नि, त्यस कारणले अनि म चाहिँ प्रजातन्त्रको मसिया, मैले चाहिँ नेपालमा जहिले प्रजातन्त्रको ठेक्का ल्याएको छु भने जस्तो कुरा चाहिँ अब टिक्दैन, जनताले विश्वास गर्दैन, यो 21 औं शताब्दीको जनता हो, जसरी तपाईँहरूले यो मिडियामाथि हमला गर्नुभयो यसको ब्याकफायर हुन्छ लाग्छ लाग्दैन तपाईँलाई? अनि केही न केही होला, होइन एक्सनको बदलामा रियाक्सन हुन्छ, यो स्वाभाविक हो होइन, तर के भने मुख्यतया जनताको साथ, अहिले तपाईँ हेर्नुभयो 31 वटा सम्पादकहरूले एउटा ध्यानाकर्षण पत्र सहित प्रधानमन्त्रीलाई विशेष उहाँहरूले चाहिँ दबाब दिएको जस्तो देख्यो, विज्ञप्ति सहित हेर्नुभयो होला, कैलाश श्रेयालाई पक्राउ गरियो र यसका पछाडि सहकारी काण्डलाई पनि छानबिन गराऊ,
गृहमन्त्रीमाथि र उहाँको पनि पासपोर्ट र नागरिकता विषय त सल्भ भइसक्यो, पासपोर्टको विषय मुद्दा चलेन, त्यसलाई रि गरौँ, फेरि कारवाहीमा ल्याउनका निम्ति ओपन गरौँ भनेर दबाब दिएको देख्नु, यो त ब्याकफायर हो नि, होइन? अब के हुन्छ त पासपोर्ट काण्ड खुल्दाखेरि? यस्तो हुन्छ, अदालतले पनि ढोका त खुलिसक्यो, किनभने दरपीड थियो, ओपन गरिदियो, दर्ता गर्नुहोस् भनेर। अब के हुन्छ तपाईँको पार्टी सभापति? होइन, अब यो अदालतको विषय, भोलि अदालतले के गर्दै जाला, कस्तो गर्दै जाला, के होला भन्ने कुरो आफ्नो ठाउँमा होला। नेपालमाबाट तपाईँको अमेरिका, युरोप, अस्ट्रेलिया गएका अधिकांश व्यक्तिले हाम्रो कानुनी झमेलाले गर्दा होइन तपाईँको प्रायको दुईवटा पासपोर्ट लिएरै बसिया छन्। उता नि सजिलो गर्ने, यता नि प्रपर्टी हुन्छ, बाउको अंश, आमाको ऊ अथवा के भन्ने हिसाबले, यो व्यावहारिक पाटो छ है, यसलाई चाहिँ एकदम हामीले हेऱ्यौँ भने के भने, कुनै क्रिमिनलै काम गर्न, मान्छे मार्न पनि दुईवटा तिनवटा पासपोर्ट बोक्नेहरू पनि यहाँ देखियो, पाकिस्तानी नागरिकले यति पाँचवटा पासपोर्ट भेट्यो, भारतको चाहिँ खुङ्गार डाँकाहरूले चाहिँ यति बोके भनी जस्तै नि देखियो। तर हाम्रो पार्टी सभापतिको हकमा हेर्दाखेरि त्यस्तो त त्यो क्रिमिनलतिर चाहिँ केही पनि देखिया थिएन। अब भलै के कारणले चाहिँ त्यो दुईवटा पासपोर्टको केस चाहिँ भोलि अदालतले के भन्ला, तर अहिलेको परिस्थिति हेर्दाखेरि यो जुन एउटा के कैलाश श्रेया भर्सेस रवि लान्छाने जस्तो देखिया छ, कैलाश श्रेयाले पनि भन्नु भएन मलाई त पक्रियो, ल छिटो म त सघाउँछु, दुईटा पासपोर्ट लिने त गृहमन्त्री छ, उसलाई तुरन्त गिरफ्तार गर्नुपर्छ भनेर सुन्नु भएन के? दुईजना व्यक्ति गिरफ्तारी दिँदाखेरि बोल्या सुन्नु भएन तपाईँले? दुईजना व्यक्ति सर बोल्नु भएन, ठिक छ, उहाँ दुईटा नागरिकता दुईटा पासपोर्ट लिएको पासपोर्टधारी अहिले पनि गृहमन्त्री छ, उहाँलाई पक्रिनुपर्छ भने अरूहरूको विषयमा, अरूहरूको विषयमा पनि कान्तिपुरले आफ्नो स्वच्छ पत्रकारिता गर्नुपर्छ। तर कुरो के हो भने, अहिले तपाईँले हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका हामी जस्ता नेता, अरू हाम्रा सपोर्टर सबै नेताहरू चाहिँ हामी प्रेस स्वतन्त्रताप्रति, प्रेसप्रति पूर्ण हामी इमान्दार छौँ, प्रेसलाई उच्च सम्मान गर्छौँ, र प्रेसले पनि आफ्नो धर्म, तपाईँ प्रेसले त खोज पत्रकारिता गर्ने हो नि, भित्रभित्रको गलत कुराहरू चाहिँ ल्याउने हो, होइन मैले एउटा व्यक्तिको प्रेसले कानुनभन्दा माथि हो, होइन तपाईँको संविधानभन्दा माथि हो सर। आज समाचार लेख्दा देखियो, प्रमाण आयो, यसमा फल्ट भयो, यो देखियो भनेर भौचर आउँदा तपाईँ होइन भनेर पक्राउ गर्ने, होइन यो मैले अघि थुन्ने तपाईँ मिडियाको, मैले अघि नै भने हजुरलाई होइन, कसले मुख थुन्यो, हामीले मुख थुनेको छैन, हामी पक्राउ किन गर्नु तपाईँ, होइन पक्राउ गर्नु हो नि त, अदालतले आदेश दिए पक्राउ नगर्ने, अदालतको अवहेलना गर्ने, अदालतको आदेश नमान्ने, गृह मन्त्रालयले त अदालतको त आदेश त मान्नु पर्यो, मानेर त आफ्नो त संसद पद जाँदाखेरि पनि चुनाव लड्छु भन्ने प्रतिशोध साधै गलत भयो। अब नेपालमा त्यही भन्छ, अघि नै मैले जगतदेखि प्रेस युनियनदेखि लिएर प्रेस भनौँ न तपाईँ जति पनि संस्थाहरू छन् देश विदेशका सबैले त्यही भन्नु, अहिले मानवाधिकारवादी प्राध्यापक सङ्घ सबले त्यही बार एसोसिएसन, अहिले अहिलेको एट प्रेजेन्ट तपाईँले हेर्नुभयो भने पत्रकार, तपाईँलाई आरोप लाग्यो होइन है, धेरै पत्रकार पत्रकार जस्ता भइदिएनन्, नेता नेता जस्ता भइदिएनन्, बिजनेसम्यान बिजनेसम्यान जस्तो भइदिएन, उद्योगपति उद्योगपति जस्तो भइदिएन, विद्यार्थी विद्यार्थी जस्तो भइदिएन, शिक्षक शिक्षक जस्तो भइदिएन, सबैलाई के हो लुट खाऊ लुट कान्छा लुट भने जस्तो वर्तमान परिस्थिति भयो। र अहिले के छ भने तपाईँहरू पत्र पत्रिका भनौँ अथवा कान्तिपुर भनौँ अरू अरू पत्रिकाहरूले पनि हिजो गलत कुरा भएहरू भएका जस्तो कि माओवादीका पनि बाँदरमुढेदेखि ती तपाईँको चाहिँ शिविरका छन् लडाकुका चाहिँ ती ऊ चाहिँ नि लिएको रकमको विषय छ, खोइ लिएर आएको लिएर आएको छैन, किनभने मिडियाहरू पनि के भयो भने कुनै नेताको पछि लाग्दिने र त्यो नेताको चाहिँ करप्सन कुनै चिज छ भने मलाई कति पर्सेन्टेज पर्सेन्टेजमा बिक्नाले यो सबै चिज भएको हो। र अघि नै मैले तपाईँलाई चाहिँ निवेदन गरेँ नवराजजी के भने भने एउटा व्यक्ति व्यक्तिको चाहिँ दुईजना व्यक्तिको चाहिँ इगोले चाहिँ यहाँ ठुला देशै चाहिँ खतम हुन्छ कि यहाँ ठुलो हुन्छ कि भनेर यो नसोच्नु, जनता धेरै छन्, जनता धेरै बुझकी छन्, कोही व्यक्ति चाहिँ गलत देखियो भने अर्को आउँछ, आउनुपर्छ, अनि मै हो मसिया, म 80 वर्ष पछि बोल्नै सक्दिनँ, म हिँड्नै सक्दिनँ, तर पनि मैले चलाउनु पर्छ भने जस्तो कुरो चाहिँ कहिले पनि हुँदैन। र कान्तिपुरको भने जुन मैले अघि भने कान्तिपुरले जुन चाहिँ स्टार्टिङ पिरियडमा जुन चाहिँ घेवालीजीहरू चाहिँ सँगै हुनुहुन्थ्यो जुन बेलामा कान्तिपुर खोजी खोजी कान्तिपुर पढेन भने मलाई पनि तपाईँको चाहिँ राति निद्रा लाग्दैन थियो, आज कान्तिपुरै पढिया छैन, कहाँ छ कान्तिपुर भनेर भन्थे, त्यो अहिले त छैन, कान्तिपुर कति सुक्दै गएको छ, पाठकहरू कति चाहिँ घट्दै गएको छन् भने त कान्तिपुरलाई तपाईँ हामी सबैलाई मिडियासँग हेर्नुहोस्, मिडियालाई मिडिया राज्यको चौथो अङ्ग हो, ऊ सधैँ प्रतिपक्ष हो, उसका कयौँ गलत न्युजहरू हुनसक्छन्, कानुनी पाटोहरू खुला छन् सर, त्योमा जान सकिन्छ, तथापि यो मुद्दाको निरूपण अहिले अदालतले गर्नु सक्यो। अब अर्को एउटा विषय छ, सहकारी प्रकरणमा लगातार कङ्ग्रेसले सदनमा एउटा विषय उठाएको छ, सहकारी प्रकरणमा सरकारको उपप्रधान तथा गृहमन्त्री जोडिनुभयो, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट डाउट भयो, उहाँ संलग्न हुनुहुन्छ, उहाँ चाहिँ मुद्दा भनौँ न एक किसिमको मिनिमाइज गर्न त्यो मुद्दालाई चाहिँ
प्रभावित गर्न अर्थात् भन्ने भने मुद्दा डिसमिस गर्न सजिलो भनौँ त्यो मुद्दालाई चाहिँ त्यहाँ भएका प्रमाणहरू नष्ट गर्नका निम्ति उहाँ त्यहाँ जानुभयो त्यस कारण चाहिँ उहाँलाई चाहिँ तुरन्त या त कारवाही ठोक्नु पऱ्यो या त उहाँलाई चाहिँ उहाँ उप अनुसन्धान गरौँ पक्राउ गरौँ या राजीनामा दिउँ नभए उहाँ उप चाहिँ संसदीय छानबिन समिति बनाऊ यति भनिरहँदा तपाईँहरू चाहिँ किन तयार नभएको सर के हो खासमा यो हैन हामी पुरा तयार हो हामी एउटा व्यक्तिको लागि एउटा व्यक्तिका लागि यत्रो अवस्था हैन एउटा व्यक्ति मात्र होइन काङ्ग्रेसका नाम तपाईँले ठ्याक्कै नाम लिनुपर्दा काङ्ग्रेसकै तपाईँको चाहिँ जिल्लाका वरिष्ठ नेता भएकाहरू जस्तो कान्तिपुर सहकारी भन्नुहोस् है यस्ता सहकारीको अरबौँ अरब रुपियाँ चाहिँ तपाईँको अपचलन गरेर समस्याग्रस्त बनाएर आज पनि यिनीहरू चाहिँ पार्टीका नेताहरूको संरक्षणमा छन् फरार सूची भनेर भनेको छ तर पार्टीका नेताहरूको गाडीभित्र तिनीहरू नै भेटिन्छन् यस्ता धेरै छन् हेर्नुहोस् धेरै काण्डहरू छन् जस्तो सुमेरु सहकारी भन्नुहोस् तपाईँको पहिलाको चाहिँ ओरिएन्टलकै कुरा भन्नुहोस् अर्को चाहिँ तपाईँको यहाँ के अरे शिवश्री के भन्ने सहकारी भन्नुहोस् यहाँ त तपाईँको लगभग 4-5 खर्ब पैसा चाहिँ मान्छेले कुम्ल्याएर बसेका छन् र त्यो चाहिँ नि पैसाको 13% ठुला नेताहरूलाई पालेका छन् कि भने आम जनताको चाहिँ आशंका छ राष्ट्रवाद विचार हिजो अस्ति आएको न हो हामी हामीलाई त के छ होइन त्यही कारणले एउटा व्यक्तिलाई मात्र टार्गेट गरेर गरियो हिजो अस्ति किन कुरा उठाइएन हिजो त काङ्ग्रेसै सरकारमा थियो काङ्ग्रेसका अहिलेका युवा नेता भनाउँदाहरूले यो राष्ट्रपा चाहिँ सरकारमा नआउँदाखेरि चाहिँ यो विषय यसरी ज्वलन्त रूपमा चाहिँ संसदमा उठाएका भए त ओहो हिजो नि उठाएको आज नि हुन्थ्यो भनेर भनि होइन किन भयो भने अघि मैले भने अघि मिडिया कर्मीकै नाताले चाहिँ पर्सनली इगो भयो मभन्दा त धेरै माथि गयो भने जस्तै तपाईँको हिजो त गगन थापा विश्व प्रकाशहरू चाहिँ राजनीति गर्दै गर्दाखेरि त रवि लान्छाने त पत्रकारिता गरिरहेको थिए कहाँ थिए एकैचोटि आइदियो एकैचोटि जनताले चाहिँ समर्थन गरे भन्दाखेरि चाहिँ एकैचोटि गृहमन्त्री भइदियो उपप्रधानमन्त्री भइदियो भन्दाखेरि एउटा चाहिँ जलन पनि ओहो म 30 वर्ष राजनीति गरेँ केही भएन एकैचोटि आएको मान्छेले चाहिँ खाइदियो देशै भने जस्तो पनि एउटा चाहिँ त्यो पार्टी त्यस्तो देख्नुहुन्छ कि उहाँहरू चाहिँ निष्पक्ष रूपमा जनताको पैसा अपचलन भयो उहाँ एउटा मिडियाको एमडी हुँदाखेरि म्यानेजिङ डाइरेक्टर हुँदाखेरि त्यो पैसा जनताको रगत पसिना बगाएर राखेको पैसा खाइदिने सर 95 करोडभन्दा बढी स्वाहा झ्वाम सबै कुरा चाहिँ जीवीको टाउकोमा हालेर आफू उन्मुक्ति हुन मिल्छ भनेर उहाँहरूले क्वेसन गर्नुभएको छ सुन्नुहोस् है यो अहिले जसरी तपाईँको अध्यक्ष या सभापतिमाथि लाग्यो उहाँ त यो मौका त क्लिन हुने मौका हो नि खोलिदिनुहोस् न त तपाईँहरू पनि भन्नुहोस् हामी सरकारमा गयौँ म माथि क्वेसन उठ्यो म राजीनामा दिन्छु तपाईँहरू छानबिन गर्नुहोस् जे जे गर्नुहुन्छ गर्नुहोस् दुधको दुध पानीको पानी गर्नुहोस् दोषी भए म भोगुला सौँला छैन भने म फेरि फर्किउँला यति भन्न चाहिँ किन चाहिँ यत्रो मुटु नभएको तपाईँहरूको होइन यस्तो खास भन्नुहोस् यो चाहिँ नि पार्टी सभापतिलाई नै सोध्ने पनि एउटा कुरा हो उहाँको पर्सनल कुरा हो यो जहाँसम्म तपाईँलाई लाग्दैन भने होइन यत्रो आक्षेप लायो यत्रो यो भयो त्यो पार्टीमा के खान बस्ने त्यसो होइन पार्टी नै हामीले हामी सबैले चल के एकजना हाम्रो सभापति कवि छन् कवि नभए अर्का छन् दिनेश माई छ अर्को छ लाग्छ रवि बिना पनि यो राष्ट्रपति बहुमत ल्याउँछ भोलि रवि बेगर रवि त रवि जेल गए पनि तपाईँहरू बचाउनु होइन बचाउँछौँ अब त पुरानो दलहरूको त मैले भने नि 46 सालपछि 80 साल 81 सालसम्म के भयो देशमा तपाईँलाई लागेको छ है रवि यदि जेल गए पनि सोडिनले पार्टी चलाउँछ भने सोडिम होइन अर्को सोडिम पनि आउँछ त्यसले पनि चलाउन सक्छ तपाईँ अरे बाबा रविलाई भित्र हालिदिने पार्टी जति लगेर सोडिमको हातमा उहाँले रवि लामिछानेले आँटेर नै संसद जस्तो त भएको हो नि हिजो अस्ति त ढ्यापढ्याप थियो नि त आज राष्ट्रसभाबाट गएका अरू मन्त्रीले त रवि लामिछाने लगायतका सबै मन्त्रीले राम्रै काम गरेका छन् हिजो पनि राम्रै काम गर्दाखेरि टाउको दुख्या होइन अब गलत काम गर्नेहरूको चाहिँ अहिले ढ्याङ्ग्रो ठोक्यो छानबिन समिति बनाऊ हिजो तपाईँहरू प्रतिपक्षमा हुँदा अरूलाई क्वेसन गर्नुहुन्थ्यो तपाईँहरू आवाज उठ्यो ल तपाईँमाथि प्रश्न उठ्यो छानबिन बनाउन किन ड्राको किन यो गरेको छानबिन गराउन भनेर हुन्छ छानबिन आज तपाईँहरू सत्तामा हुँदा तपाईँहरू उप क्वेसनै नउठ्ने किन आज त कङ्ग्रेसले सदन र सडक दुवै तताउने भयो पर्सिदेखि झार पार्ने भयो तपाईँहरूलाई कसरी सिद्धिन्छ नाङ्गे झार पार्नु प्रतिपक्षले त गर्ने नै त्यही हो त 97 बजी के गर्ने विरोध नगरेर के गर्ने यसो गर्ने हो सहकारी ठग भनेर राख्दा छ कार्टुन हेर्नु सहकारी ठग भने लेख्न त नेपाल होइन नेपालमा जे पनि तपाईँको चाहिँ लेख्न स्वतन्त्रता छ यो पनि गलत हो होइन जसलाई जे मनलाई उल्टोलाई पाल्टोलाई ऊ तपाईँको चाहिँ केटीको चाहिँ टाउको राखेर हामीलाई पनि अर्को बनाइदिया हुनसक्छ नेपालमा स्वतन्त्रताको तपाईँको चाहिँ सीमै छैन यहाँ कन्ट्रोल हुनुपर्छ भन्छु म चाहिँ तर कुरो के हो भने तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले हिजो आफू सत्तामा हुँदाखेरि सहकारीको ठुल्ठुलो यो इस्यु उठाएन नि आज किन पर्सनल रूपमा एउटा व्यक्तिको पछि लायो भन्ने कुरो हो हामी त तयार छौँ
ल सहकारी चाहिँ समग्र सहकारीहरुको चाहिँ छानबिन गरौ सहकारीको चाहिँ नियमन गर्ने एउटा चाहिँ निकाय बनाउ राष्ट्र बैंक जस्तै दोषी देखियो भने जसलाई म दोषी देखे मलाई कारबाही गर्नुस् कांग्रेसको ठुलै मान्छे दोषी देखियो भने ठुलै मान्छे उनीहरुलाई कारबाही गर्नुस् अब अहिले छानबिन समिति बनाउने र रवि माथि छानबिन गर्ने एक सूत्री उहाँहरुको माग छ त्यो गलत हो जबसम्म हुँदैन तबसम्म सदन पनि चल्दैन सडक पनि तताउँछु भनेर उहाँहरु हिनी सक्नुभयो अब मलाई बताउनुस् त्यसो भए यो विषय जसरी कांग्रेसले उठाएको छ के तपाईहरु छानबिनका निम्ति तयार हुनु होला प्रचण्ड र ओली तयार हुनु होला यदि हुनुभयो भने त्यसपछि तपाईहरुको के हालत बनाउँछ कांग्रेसले कांग्रेस त देखिएकै हो हेर्नुस् दोषी बनाइदिन्छ हैन अनि छानबिन होला दूधको दूध पानीको पानी पैसा लिएकै छ खातामा आकै छ अनि सिद्धेन खेल खतम हैन हैन अनि बर्बाद भएन है कसरी बर्बाद हुन्छ तपाईको हेर्नुभयो भने एउटा व्यक्ति हैन एउटा व्यक्तिको पछि किन रवि रवि लामिछाने कवि लामिछाने शिवी लामा डीबी लामा को होला नि धेरै छ नि एउटा व्यक्तिको कारणले पाँच खर्ब त लुटेको ठगिएको त होइन त्यसकारणले यो समग्र सिस्टम नै गलत छ यो सिस्टम सुधार्नु पर्छ त्यसको लागि एउटा व्यक्तिलाई मात्र टार्गेट गरेर किन छानबिन कमिटी बनाउने भन्ने त हाम्रो कुरा नमिलेकै त्यहाँ हो समग्रतामा जाउँ न भोलि त यो सहकारीको त यो भन्दा नि ठुलो ठुलो केस निकाल्न सक्छन् के दोषी अहिलेको भनेकै गृहमन्त्री हो यसलाई छोड्नुहुन्न यसलाई घटाउनु पर्छ यसलाई तल ल्याउनु पर्छ यहाँ तपाईँले भन्नुभयो 10 अर्ब 15 अर्ब तपाईँले सुन्नु भएको छ कोही बेलायतमा बसेका छन् रे कोही अरू तिनीहरूको नाम जीविराइले त तपाईँले लुकाउनु भएको छ रे कहाँ लुकाउनु भएको छ उहाँ सर के हामीले गोजीमाला ठ्याक्कर लुकाउने लुकाउनु भएको छ गृहमन्त्रीले यो नेपाल हो नेपाल हो सर यहाँ जे हल्ला गरे पनि हुन्छ प्रमाण चाहिँदैन यो के जीवी राईलाई रवि लामिछानेले लुकाएर बसेको जे हल्ला गरे नि हुन्छ जसले जे बोले पनि हुन्छ त्यस कारणले नियम कानुनभित्र सबै रहनुपर्छ अदालतको आदेशको सबैले पालना गर्नुपर्छ अदालतभन्दा माथि कोही पनि छैन जीवी राईलाई पक्राउ गरिदिनु न दुधको दुध पानीको पानी आइहाल्छ नि उहाँले बग्दै जानुहुन्छ नि सकिहाल्यो नि यहाँ भएको भए त पक्राउ हुनुहुन्थ्यो नि लुकाउनु भएको छ लुकाउनु यहाँ लुकाएको छ भने देखाउ न त अनिखेर त नेपाल प्रहरी त संसारले मानेको अन्य इन्टरनेसनल्ली चाहिँ रिकगनाइज संस्था हो नि नारायण काजी भनौँ न गृहमन्त्री हुँदा त म 24 घन्टामा ल्याउँछु भनेर भन्नुहुन्थ्यो त आज के रहेछ त खास होइन राजनीतिमा बोल्ने र पछि तपाईँको व्यवहारमा जाने कुरा अलिकति हलुका भइन्छ नि रवि पनि हावा रहेछ गफाडी रहेछ भन्दैन होइन यो यो पब्लिकमा त त्यो पर्छ नि त रवि लामिछाने पनि गफाडी रहेछ होइन त्यसरी पनि नलिउँ अहिले अहिलेको परिस्थिति चाहिँ जनताले परिवर्तन खोजेका छन् चेन्ज खोजेका छन् एउटा व्यक्तिको पछि कुनै पनि शक्ति चाहिँ एउटै व्यक्तिमाथि खनिनु पनि गलत हो पुरै गलत हो कङ्ग्रेसको त अहिले भ्रमास्त्र तपाईँहरूको माथि हान्ने गठबन्धन पनि टोड्ने रविलाई जेल हाल्ने नभए सत्ताबाट च्युत गर्ने सफल होला कङ्ग्रेस होइन कङ्ग्रेसभित्रको त्यो गुट हेर्नुहोस् कति 15-20 वटा 30 वटा गुट छन् त्यहाँ एउटाले पायो भने तीको नेतालाई अर्कोलाई सघाउने एउटाले कोहीले चटकै भनिदिन्छन् होइन अर्कोले चाहिँ रत्न पार्कमा के बेच्न लायो भन्छन् त्यहीँभित्र चाहिँ एउटाले अर्कोलाई एउटा राम्रो अगाडि गएको कसैलाई देखिसक्दैनन् अनि त्यही बेलामा चाहिँ यो चाहिँ उहाँहरू चाहिँ मिल्यौँ एकजुट भयौँ भने जस्तो चाहिँ त्यहाँ देख्छ तर वास्तवमा भने नेपाली कङ्ग्रेसभित्र चाहिँ बिग्रेकै त्यही त्यहाँभित्र अनुशासनै छैन तर त्यही कारणले गर्दा जस्तो भएको छ नि सबै रविका विरुद्ध हुनुहुन्छ होइन है ठिक छ प्रतिपक्षी एक डिका भयो भने गायत मागेर न्याय दिनुपर्छ सहकारी बचतको रकम फिर्ता दे भन्दै नाराबाजी लगाएर सदन आज पनि बन्द भयो अब मलाई एउटा कुरा बताउनुहोस् तपाईँको सभापति गृहमन्त्रीज्यूले केही दिन पहिले सदनबाट बोल्नुभयो राष्ट्रिय सूचना बेच्ने पनि यही सदनमा छ ती एजेन्ट हुन् बाख्रा चोर पनि यही छन् घडी चोर पनि यही छन् अरू अरू लुटेराहरू पनि यही छन् भनेर भन्नुभयो अनि प्रमाणित नभइकन त्यसरी बोल्न मिल्छ सर एउटा गृहमन्त्री व्यक्ति त्यत्रो ओहदाको व्यक्ति त्यो त टिभीको प्रस्तुतता जस्तो भयो प्रमाणित गर नभए फेरि तिमीलाई गलत्याउँछु यहाँबाट घचेट्नु नपरोस् भनेर बद्री पाण्डेले भन्नुभयो के भन्नुहुन्छ प्लिज म चाहिँ एउटा व्यक्तिको कसले के बोल्यो भनेको होइन तपाईँहरूलाई घचेट्ने भन्नुभएको छ गलत्याउने होइन प्रमाणित गर्नुहोस् नभए तपाईँलाई गलत्याउँछु उहाँ बद्री पाण्डेज्यूले कसलाई गलत्याउनु होला आफै गलत्याउनु होला के होला त्यो उहाँको पर्सनल कुरा र के बोल्नुभयो भन्ने कुरा नि उहाँको पर्सनल कुरा तर गलत काहीँ भएको छ भने हामी क्षमा माग्न चाहन्छौँ हामी सुध्रिएर हामी क्लिन भएर जान चाहन्छौँ किनकि राज्यसभामा एउटा व्यक्ति मात्र होइन राज्यसभा भने एउटा चाहिँ पछिल्लो अवस्थामा आएको एउटा परिवर्तनको चाहिँ सम्भाग शक्ति हो र हामी चाहिँ ट्रान्सप्यारेन्सीकै मान्छेले आज त नयाँ पनि उस्तै पुरानो पनि उस्तै के नै गर्छु भन्थ्यो तिनैको पुच्छर लाएर बर्बाद पार्यो हिजो तिनैको नाकको डाँडै हान्छु भन्थ्यो आज तिनकै चाहिँ पुच्छर बनाएको छ तिनकै टाङ मुनि छ यो भाष्य तपाईँले सुन्नुभयो होला हेर्नुभयो होला किन भने सर यस्तो होइन यो जनताले किन भने तपाईँहरूप्रति यति सद्भाव थियो यति धेरै सहानुभूति थियो करिब करिब 12 लाख जनताले तपाईँहरूलाई पत्याए 21 सिट तपाईँहरू पुग्नुभयो आज त जनताको अपेक्षा थियो नि यो पार्टीले गर्छ तर आज के पार्नुभयो सिमिलरली यसरी हेर्दाखेरि यताबाट ऐना राख्नु यताबाट हेर्नुहोस् दुवैतिर हेर्दा उस्तै उस्तै देख्नुहुन्छ पुराना पनि त्यस्तै नयाँ पनि त्यस्तै यस्तो कसरी बनायो होइन राष्ट्र जनता गलत हो कि तपाईँहरू गलत हो को गलत हो जनता पनि गलत होइन हामी पनि गलत होइन यो के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी नजन्मेको भए संसद जस्तो हुँदैन थियो
क्लियरली भनिदिन्छु र अहिले तपाईँले हाम्रा मन्त्रीज्यूहरू समयमा किताब त पुग्यो नि हो स्कुलमा किताब नपुगेर तपाईँको चाहिँ परीक्षा सुरु हुनलाई चाहिँ किताब हुँदैन थियो सुधार त हो नि त सानो सानोबाट नै सुधार भएको हो नि त खेलकुदमा पनि हामीले चाहिँ सुधार गरेका छौँ गृह मन्त्रालयले पनि कतिपय अहिले प्रहरीको बढुवाहरूमा पनि तपाईँको चाहिँ मेरिट लिस्टकै आधारमा चाहिँ त्यो भएको छ होइन त्यस्तै गरेर तपाईँले अहिले हाम्रो हेर्नुभयो भने श्रममा पनि तपाईँको चाहिँ नि एप्लाई गरेको एक घन्टाभित्र नै उसको चाहिँ सबै चिज चाहिँ हुने छ सहजीकरण भएको छ र कतिपय श्रमको सुरक्षाको कुरा छ विदेशमा चाहिँ गएर बेचिने अथवा चाहिँ जुन काममा लिएर गयो त्यो काम चाहिँ नपाउने त्यसलाई पनि हामीले चाहिँ सुधार गर्दैछौँ र राष्ट्रपाले एकैचोटि त हामी कति हो पर्सेन्टेज हजुर नै यसो विचार गर्नु 275 21 सिट भनेको त तपाईँको लगभग हामी त 7% 7%ले अर्को 93% अगाडि त 7% त एउटैले त केही गर्न सक्दैन कि हामीले चाहिँ बहुमत अथवा दुईटै ल्याएको भए चाहिँ हामीले गर्न सक्थ्यौँ त्यहाँमाथि संविधान यस्तो बनाइएको छ कि हेर्नुहोस् यो संविधानको विरोधी चाहिँ होइन तर हाम्रो संविधान है यो खिचडी संविधान छ कि खिचडी संविधान भएकोले एउटाले कुरा गर्यो त्यसको सुन्न जानु पऱ्यो यहाँ त मान्छे मार्ने व्यक्तिलाई पनि राज्य सत्ता टिकाउनलाई त हिजो चाहिँ नि अदालतले दोषी करार ज्यान मुद्दामा चाहिँ त आजीवन कारावास दिएको व्यक्ति तपाईँहरू नयाँ र पुरानो एउटै देखियो तपाईँहरू तिनैसँग गएर सरकारमा जानु ठिक थियो कि गलत थियो होइन सरकारमा जानु ठिक थियो होइन नगएको भए यति तपाईँहरूलाई आज खुल्याउँथे होइन यति विरुद्ध विरोध हुन्थ्यो होइन नगएको भए जनताका छोराछोरीले समयमा किताब पाउँथे पाउँदैन थियो राष्ट्रमा सरकारमा गएर ठिक गर्यो भने ठिकै गर्यो त्यसो भए अब बताउनुहोस् तपाईँहरूले सुशासन कायम गर्छु भन्नुभएको थियो तपाईँहरूले हो हामी जान्छौँ हामी त्यो राजनीतिको फोहोर सफा गर्छु भन्नुभएको छ तपाईँको सभापतिले हिजो मात्रै भन्नुभएको छ अब फोहोर सफा गर्ने क्रम सुरु भयो त कैलाश श्रेया पक्राउ हो अब अरू पनि बाँकी रहन्नन् अब कसलाई पक्रिनुहुन्छ तपाईँहरू ल त्यसरी व्यक्तिको विषय होइन होइन तपाईँहरूले कङ्ग्रेसका नेताहरू टार्गेट गरेका कुरा सही हो सदनबाट बोल्नुभयो उहाँले अब कङ्ग्रेसको नेताहरू पक्रिने हो आजु राणा पक्रिने हो मोहन बस्नेत पक्रिँदै हुनुहुन्छ तपाईँहरू तपाईँहरूले भनौँ न विनोदलाई पक्रिँदै हुनुहुन्छ विनोद चौधरीलाई हामी त्यसरी प्रतिशोधमा होइन समाचार त जे लेखे नि हुन्छ जे पढे नि हुन्छ फेसबुकमा जसले जे हाल्दै नि हुन्छ कहाँ यहाँ छ कसरी केही गरेन केही गरेन अघि मैले भने किन हामीले नलिने होइन आउन सक्छ त्यो हुन सक्छ बाहिर आइसक्यो अदालतले गलत हो भन्यो नेपालमा समाचार जे भए पनि आउँछ हेर्नुहोस् मैले होइन हुनसक्छ भोलि समय नै सक्छ होइन एकैचोटि खोलेर समेत आज राष्ट्रपा सरकारमा नभएको भए मैले भने नि ती कलिला बालबालिकाले किताब पाउँदैन थिए तिनीहरूको पढाइ बिग्रिनु भनेको देशको भविष्य बिग्रिनु हो होइन आज राष्ट्रपा चाहिँ तपाईँको चाहिँ सरकारमा नगएको भए खेलकुदमा केही न केही सुधार हुन्थ्यो लख त्यो लावा लस्कर तपाईँ 5 जानुपर्ने ठाउँमा 50 चाहिँ 100% बनाउनुहुन्छ होइन हामीलाई बजेटै नभएको कारणले हामी मुलपानीमा पनि बनाउँछौँ त्रिभुवन विश्वविद्यालयमा पनि बनाउँछौँ दुई ठाउँमा बनाउँछौँ होइन बजेट आउँछ अहिलेको अवस्था हेरियो भने हाम्रो चाहिँ आर्थिक जुन चाहिँ नि अवस्थाको कारणले पनि अरू सबैको ध्यान अरूभन्दा नि गृहमन्त्रीमाथि छ उहाँले एक्सन लिएर काम गर्ने ठुला माछा पक्रिन्छु भन्नुभएको थियो म चेकलिस्ट बनाएर गएको छु 3 फाइल मात्रै खोल्यो भने सबै नेता जेल हाल्न सक्छु भनेर भन्नुहुन्थ्यो ती 3 फाइल खोल्नलाई कुन आइतबार र कुन मुटु ठुलो मुटु चाहिन्छ लुते मुते भएकोले चाहिँ सक्दैन भनेर उहाँले बोल्नुभयो सानो मुटु भएकोले सक्दैन भन्नुभयो उहाँको जत्रो मुटु सायद अरूको नहोला उहाँले सक्नुहुन्छ हुँदैन अब बताउनुहोस् न बिस्तारै यो सक्नुहुन्छ उहाँले फाइल खोल्नुहुन्छ ठुला माछा पक्रिनुहुन्छ फाइल पनि खोलिन्छ सबै चिज हुन्छ यो तपाईँको प्रतिपक्षमा बसेर बोल्नु र सत्तामा गएर चाहिँ वास्तविक काम गर्दाखेरि चाहिँ केही न केही गाह्रो पनि हुन्छ यो चाहिँ हामी सबैले बुझ्न सक्छौँ हिजो प्रतिपक्षमा अथवा भनौँ माओवादीले पनि अहिलेको वर्तमान प्रधानमन्त्रीले पनि वर्गविहीन समाजको चाहिँ कुरा गर्नुभएको हो नि त ए धनीको सबको चाहिँ पैसा लुटेर लिएर आएर यी सामन्तहरूको लुटेर ल्याएर सब दुःखी गरिबलाई चाहिँ बाँडेर समान बनाइदिन्छु तपाईँको चाहिँ बुर्जुवा शिक्षालाई चाहिँ सबलाई समाप्त बनाइदिन्छ भनेको आज उहाँकै छोरानाति चाहिँ नेपालको सबैभन्दा महँगो स्कुल आफ्नै छोरानाति पढाइरहनु भएको छ आफै आलिसान घरमा चाहिँ बसिरहनु भएको छ आफै सबैभन्दा महँगो गाडी चाहिँ लग्जरियस लाइफ चाहिँ जिइरहनु भएको छ कहाँ त्यो रुकुम रुपाको जनताले चाहिँ त्यो अनुभूति गर्न पाएको छ वर्गविहीन समाज र धनी गरिब बराबर अथवा चाहिँ बुर्जुवा शिक्षा होइन यो चाहिँ साम्यवादी शिक्षा त पाएको छैनन् त्यस कारणले समय परिस्थिति र बाहिर बोल्नु र राज्य सत्तामा गएर वास्तवमा काम गर्नमा फरक छ र नेपालको एउटा चाहिँ भू बनोट हाम्रो तपाईँको समाज हाम्रा चाहिँ यी जनता यो चाहिँ अर्धशिक्षित अलिकति चाहिँ बुझ्न कम र भर्खर विकासको चरणमा चाहिँ माथि अलिकति आइरहेको भएर यिनीहरूलाई सम्हाल्न पनि अत्यन्त गाह्रो छ
त्यसकारणले गर्दाखेरि बोलेको कुराको चाहिँ 50% काम भयो भने पनि जनता खुसी हुन्छ नै फेरि बिचरा छिट्टै खुसी हुने छिट्टै निराश हुने होइन ओ मोह सत्ता भनेपछि मरियत्ते गर्ने तपाईँहरू पनि मलाई त्यही चाहियो भनेर गृहमन्त्री बाहेकहरूको नखाने गरी जानुभयो मान्छेमा परेको छ हिजोको जस्तो क्रेज छ कि छैन बराबर राष्ट्रपाको हिजोभन्दा नि हिजोको भन्दा नि क्रेज 84 राम्रो हुन्छ होइन हामी राम्रो हुन्छ देखिसक्नुभयो होइन जमानी कहाँ हो जफत होइन 84 हामी तपाईँको राम्रो काम जिताउँछन् अब तपाईँलाई काभ्रेको जनताले जिताउँछन् फेरि होइन अहिले त मत दिनु भएन गोकुलजीले जित्नुभयो होइन त्यो चाहिँ अब गोकुलजीलाई हराउनै नसक्ने हुनुभयो तपाईँहरू होइन त्यसरी पनि नभनौँ चुनाव काण्डहरू पनि केही गर्न सक्नु भएन तपाईँले चुनावमा तपाईँले फेस गर्नुभयो भने चुनाव गोकुलको लौरो उठाए पनि जित्नुहुन्छ गोकुल यसो लौरो यतातिर भन्यो भने सूर्य भन्यो भने सक्यो तपाईँहरू के चल्दो रहेछ त्यसरी पनि नभनौँ यो हाम्रो चुनावी जुन चाहिँ नि अहिलेको प्रणाली छ यो अत्यन्त तपाईँको पैसा बाँड्ने खालको चाहिँ खर्चालु प्रणाली छ राष्ट्रपाले मैले त व्यक्तिगत रूपमा भन्दाखेरि 25-30 लाख रुपियाँ पैसा खर्च गरेर म चुनाव जित्न सक्दिनँ नि त सबैका ठेकदार पालेका छन् सबैले स्कुलमा आफ्ना मास्टर हालेका छन् तपाईँको मिडियाकर्मीहरू नै पार्टीका छन् तपाईँ क्लियर कुरो नि तपाईँलाई त यो कुरो थाहा छ नि त होइन सहकारीहरूमा पनि राजनीतिकरण गरेका छन् एउटा जाबो दुध कलेक्सन सेन्टरमा शुद्ध त्यहाँ चाहिँ काङ्ग्रेसको दुध कलेक्सन सेन्टर एमालेको दुध कलेक्सन सेन्टर यो राम्रो हो होइन नि होइन तपाईँको हेर्दाखेरि पनि अब यो एमालेको मान्छे यसको उपचार नगर बिरामीको उपचार गर भन्ने अवस्था होइन त्यही कारणले गर्दाखेरि मान्छेहरूले चिनिहाल्छ यो कङ्ग्रेस हो कि माओवादी हो कि एमाले हो त्यो गलत हो हामी त्यसैले प्रचण्डको पछि जसरी आज कोल्युसनमा जानुभयो ती पुराना दलसँग भन्ने परेको छ यसको मतलब तपाईँहरू डेमोक्रेटिक भन्दा कम्युनिस्ट बढी होइन हामी डेमोक्रेटिक स्वाभाविक रूपमा तपाईँहरू त काङ्ग्रेससँग मिलेर जानुपर्ने होइन है त्यसरी पनि नभनौँ काङ्ग्रेससँग मिल्ने त वातावरण हुनु पर्यो नि त हाम्रो प्रतिस्पर्धी कङ्ग्रेस हो काङ्ग्रेस काङ्ग्रेसलाई उसको भोट नकाटिकन मेरो भविष्य छैन किनभने कम्युनिस्टहरूले त राष्ट्रपतिलाई भोट दिन्नन् त्यही हो तपाईँहरूको विश्लेषण हजुरलाई म नमराजी एउटा प्रश्न म आफै प्रश्न गर्छु हिजो नेपाली काङ्ग्रेस सरकारमा प्रचण्डकै नेतृत्वको सरकारमा हुँदा के सिङ्गै काङ्ग्रेस सरकारमा थियो जस्तो लाग्छ हिजो नेपाली काङ्ग्रेसका तर महामन्त्री लडेको व्यक्ति पूर्व गृहमन्त्री चाहिँ नि भुटानी शरणार्थी काण्डमा जेल पर्दाखेरि काङ्ग्रेसी ती अहिलेका ठुल्ठुला नेताहरू कति उफ्रिया थिए खुसी भएर उहाँहरूको चाहिँ खादा माला अबिर लाएर चाहिँ जश्न मनाउनु भएको थियो कि थिएन त्यहाँभित्र गुटै गुट छ हेर्नुहोस् त्यहाँभित्र एक्लै अर्कालाई नटेर्ने अवस्था छ अनि कसरी मिल्छ त्यो त अनुशासित हुनु पार्टी पार्टी जस्तो हुनु पऱ्यो नि बाहिर बोलेर त भएन नि त्यस कारणले गर्दाखेरि अहिले समय परिस्थिति के भइदियो भने काम गर्ने अवस्था मैले भने ए बाबा हामी 5 वर्ष कुरेपछि बस्यौँ भने त त्यो बच्चा चाहिँ नि बच्चालाई पढ्ने नै नपाउने अवस्था भयो सबै देशै खाली हुने अवस्था भयो अनि नजानी 5 वर्षपछि अर्को होला तपाईँले भने जस्तो तपाईँको मिसन 84 राष्ट्रपति नहोला सक्ला काङ्ग्रेस पनि निल होला एमाले हुनसक्छ हेर्दाखेरि 84 त राष्ट्रमा पत्ता साफ हुन्छ भन्छ हामी एउटा चाहिँ के हो भने परिवर्तनकारी शक्ति हो परिवर्तनकारी हामी आजको सिट बचाउन सक्नुहुन्छ 21 ए बाबा राष्ट्रपालाई हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अरू पार्टीहरूसँग चाहिँ नयाँ परिवर्तनकारी तपाईँको भोलि चाहिँ बालेन्सा राष्ट्रपासँग मिल्न आउनु होला गोपी अमाल आउनु होला भोलि हर्कलाई नि चाहिँ हामीले लिएर आउँला यो जुन पछिल्लो अवस्थाको परिवर्तनकारी शक्तिहरू छ यी एक ठाउँमा आयो भने तपाईँलाई लाग्दैन भोलि हामीले चाहिँ अर्को व्यक्तिलाई नि हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट भनेर हिँड्न सक्छौँ काँधमा बोकेर हिँड्न सक्छौँ नि होइन ती सबै व्यक्ति एक ठाउँमा आउँदाखेरि राष्ट्रपाललाई रोक्न सकिन्छ परिवर्तनकारी शक्तिलाई रोक्न सकिन्छ काङ्ग्रेस एमाले माओवादी यिनीहरू त पत्ता सपाएर भाग्छन् हेर्नुहोस् यिनीहरूले कहाँ कहाँ अहिले विदेशमा पैसाहरू चाहिँ लगाएर थुपारेका छन् 84 होइन ए भगाएरै छाड्छ जनता यो अहिलेको परिस्थितिमा कहीँ कतै तपाईँको पार्टी सभापतिलाई जेल हालिदिनु भयो भने नि होइन एउटा व्यक्ति उहाँ दोषी देखिनु भयो दोषी पासवर्डको विषय छ सहकारी प्रकरण छ कति वर्ष जाने होइन मैले त पासवर्ड त अघि नै होइन त्यसरी पनि सधैँ चल्दैन हिजो अघि नै मैले निवेदन गरेँ हजुरलाई पासपोर्ट धेरै नेपालीको विदेशमा हुँदाखेरि कानुनी कुराहरू मिलाउन राष्ट्रपाको सभापतिलाई पनि पासवर्डमा ठोक्नुपर्छ भनेर त भनिसकेको त एउटा व्यक्ति एउटा गृहमन्त्रीलाई मात्र किन भयो भनेर भनिवक्ताहरूले बहस पनि त्यही गरेका छन् धेरै कुराहरू देखेको छ खैर सर अब मैले जान्न चाहेको विषय यहाँनिर एउटा यो जस्तो अहिले परिस्थिति देखेको छ खास गरी यो नयाँ पुराना या ऊ त्यो दुनियाँ हामीले भनि पनि सक्यौँ त मान्छेहरूमा अहिले पनि के देखियो भने के राष्ट्रपा भन्ने पार्टी विचार सिद्धान्तबाट गाइडेड हो कि यो पद र प्रतिष्ठा कुर्सीका निम्ति आएको होइन हामी विचार सिद्धान्त र बस तपाईँको कुर्सी मात्रै हो होइन व्यक्तिलाई मात्रै हो टार्गेट त्यस्तो नि होइन विचार सिद्धान्त आदर्श तपाईँको नैतिकता सबैबाट चाहिँ हामी गाइडेड हौँ हाम्रो पार्टीभित्र धेरै विद्वत मान्छे पनि छन्
नभएको होइन है छन्। अब हामी त्यसलाई चाहिँ कसरी हुन्छ एकीकृत गर्दै नयाँ मान्छेहरूलाई चाहिँ हामीसँग जोड्दै खराब पनि हामीमा केही न केही व्यक्तिहरू आएका हुन सक्छन्, ती व्यक्तिहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै साइड लगाउँदै एउटा चाहिँ परिवर्तनकारी नयाँ शक्तिको चाहिँ हामी परिकल्पना गरेर त्यही मुताबिक चाहिँ हामी गएका छौँ। र हामीसँग जोडिने व्यक्तिहरू चाहिँ भोलि भने मैले भने नि हामीभन्दा अलौकिक कोही व्यक्ति आयो त्यसै पछि लागिदिन्छौँ। हामी कुनै लोभले पैसा कमाउन अथवा यहाँबाट चाहिँ ठुलो आर्थिक उपार्जन गर्न म जस्तो व्यक्ति चाहिँ आएको होइन। म समाजमा एकदमै ठुलो ड्रास्टिक चेन्ज गरौँ, नेपाललाई पनि कोरिया जस्तै बनाऊ, नेपाललाई पनि जापान जस्तै बनाऊ, नेपाललाई पनि तपाईँले चाहिँ युरोपियन देश जस्तै स्विजरल्यान्ड जस्तै बनाउनै भनेर आएको। तर के हो भने हामी जनता पनि तपाईँको एउटा टोइलेटमा हेर्नुभयो भने जहाँ अब त्यो कमोडको त्यो स्ट्यान्डसु त उठाउँदैन, ती माथि पिसाब फेर्छ होइन, अनिखेरि थुक्यो भने त्यो सानो फोहोर छ भने डस्टबिन लगाएर हाल्दैन, अनि हामीले चाहिँ देश परिवर्तन गर्छौँ छलाङ मार्छौँ भन्न चाहिँ हुँदैन। हामी अनुशासित जनतालाई हामी आफैलाई सबैलाई बनाउनका लागि हामी राजसभा भएर आएको हौँ। यो एउटा चाहिँ अभियान हो हेर्नु, शुद्धिकरणको अभियान हो। अब खोलाको भेल चाहिँ नि क्लिन पानी चाहिँ जाँदै गर्दाखेरि साना साना ती चाहिँ नदीहरू साना साना चाहिँ यो खोल्साहरू चाहिँ सबै मिल्दै आउँदै गर्दाखेरि चाहिँ भोलि ठुलो बन्छ, ठुलो तपाईँको चाहिँ एउटा महासागरकै रूपमा अथवा ठुलो नदी सप्तकोशी जस्तै अथवा चाहिँ त्यो कोशी जस्तै अर्को नदी जस्तै कर्णाली जस्तै बन्छ। र यो अहिलेका पुराना दलहरू यिनीहरूले त देखिसक्यो नि त पुराना दलहरूले। आज हेर्नुहोस् त तपाईँहरूको कति धेरै चर्चा भएको हालसालै मन्त्रीमण्डल या भनौँ मन्त्रीहरूको सम्पत्ति विवरण बाहिर आयो, सुन जति चाँदी जति सम्पत्ति जति तपाईँहरूसँग मात्रै छ त कहाँबाट ल्याउनु भयो यत्रो सम्पत्ति? होइन अहिले त हल्ला तपाईँहरूकै छ, या त भाउजूसँग छ या त दाइसँग छ, के हो यो तरिका तपाईँहरूको? होइन यो यस्तो हुनसक्छ, अब मेरो त व्यक्तिगत सुन हेर्नुहोस् तोलाका तोला 80 तोला हो कि 100 तोला हो? होइन उहाँको व्यक्तिगत किलोका किलो चुन चाँदी ल अचम्म होइन पारिवारिक कुरा। भन्दा धनी कोही छ भने तपाईँकै उपाध्यक्ष डिपी हरियालजी अहिलेको श्रम मन्त्री, उहाँले अब कुन रूपमा चाहिँ सम्पत्ति अब सबै भयो उहाँको चाहिँ भएको सबै निस्कन होइन त्यो देख्नु ए तपाईँले होइन त्यसरी पनि नभन्नु तपाईँ कम्युनिस्ट होइन पुँजीवादी पार्टी हो क्यापिटलिस्ट भनौँ न तपाईँहरू क्यापिटलिस्टहरू हो हामी डेमोक्रेटिक हौँ होइन होइन हामी डेमोक्रेटिक हो डेमोक्रेटिक पार्टी हौँ होइन हामी तपाईँको राम्रा कुराहरू छन् भने हामी तपाईँको साम्यवादका लागि अँगाल्छौँ, हामी क्यापिटलिस्टलाई पनि अँगाल्छौँ, हामी बिचको है हामी त्यो त्यस कारणले गर्दाखेरि नेपाल जुन चाहिँ दुई ढुङ्गाको तरुल भनेको थियो हामी बिचकै हो नेपालका कम्युनिस्टलाई तपाईँ असली कम्युनिस्ट भन्नुहुन्छ, प्रचण्डजीकै अहिलेको प्रधानमन्त्रीले देखाएको सम्पत्ति विवरण देखाएको सबै चिज चाहिँ त्यहाँ गएर खोतल्न सक्नुहुन्छ? ल ल उहाँको अरू सम्पत्ति भयो भने चाहिँ पुरै त्यसलाई लगाएर चाहिँ जनतालाई बाँडिदिने भन्न सक्नुहुन्छ? ल एनाउन्स छ, हिम्मत छ कसैको छैन नि, त्यो देखाएको चिज सबै त्यहाँ सत्य छ। मैले 50-55 सालमा एउटा प्रसङ्ग निक्लिहाल्यो, तपाईँको चाहिँ पूर्व गृहमन्त्री बामदेव गौतम हेरेको थिएँ 50,000 रुपियाँ एउटा डेक मात्र छ भन्नुभएको थियो हो, त्यसपछि कुनै बिजनेस त गर्नु भएन। हाम्रो पार्टी उपसभापतिको कुरा गर्नुहुन्छ नि, उहाँले त कम्पनीहरू चलाएर आउनुभएको त भनिरहनु भएको छ त, उहाँको जे लिङ्क छ स्टार ब्याङ्कवेट छ होइन, दुनियाँ चाहिँ जापानमा गएर चाहिँ आफू सुरुमा चाहिँ गएर कामै गरेर कतिवटा चाहिँ होटेल रेस्टुरेन्ट सुरुमा काम गरे पछि खोलेर बिजनेस गरेर गरे हो, अहिले पनि बिजनेसबाट रिटर्न भइरहेको होला होइन, कसैले बिजनेसै गर्न पाउँदैन व्यापारी चाहिँ राजनीतिमा आउँदैन भन्ने होइन, सत्तामा गयो भने त झन् पैसा कमाउला है अहिले त्यसरी मनी माइन्डेड तपाईँहरू त पुरै मनी माइन्डेड जस्तो देख्यो भने होइन त्यो होइन सिस्टमद्वारा हुनु पऱ्यो तत्कालै कमाए अब तपाईँहरू कमाउने कि नकमाउने होइन कमाउन खोज्छ व्यक्तिले जो व्यक्ति भए पनि है त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम दर हुनु पर्यो अनि नयाँ र पुरानो फरक भयो के को पुरा नयाँ र पुरानो फरक भयो भने सबैको ध्यानै पैसा कमाउने भयो भने त सिद्धैन होइन हामी के भन्छौँ भने जसरी अहिले तपाईँले चाहिँ नियमनकारी निकाय अख्तियार भन्नुहोस् अदालत भन्नुहोस् राष्ट्र बैङ्क भन्नुहोस् पार्टीका मान्छे लगाएर राखेको छ नि यो सबभन्दा गलत त्यहीँ भइरहेको छ त्यसलाई सब खारेज गर्ने खारेज गर्नुपर्छ त्यो खारेज गर्नलाई राष्ट्रवाद जस्तो शक्तिले बहुमत ल्याउनुपर्छ दुईटै ल्याउनुपर्छ र गलत काम भ्रष्ट र देशलाई चाहिँ लुट्ने व्यक्तिहरूलाई हामीले चाहिँ त्यस्तै पऱ्यो भने फाँसीको पनि सजाय दिनुपर्छ केही नहेर्ने आफू नाङ्गै भएको नहेर्ने अर्कालाई नाङ्गै देख्ने ए बाबा दुई सत्तामा सहकारी काण्ड आइसक्यो यत्रो प्रकरण आइसक्यो होइन एउटा व्यक्तिको पछि किन लाग्ने होइन एउटा व्यक्तिको पछि किन लाग्नु समग्रको छानबिन गरौँ भनिरहेको छु त हामी सबैको छानबिन गरौँ न ल समग्रताको चाहिँ काङ्ग्रेसका नेताको एमालेका नेताले च्यालेन्ज गर्नुभएको छ कसलाई समात्ने हो समौ गृहमन्त्री रवि समौ दाई समाउँछौ कि भाइ समाउँछौ कि भति समाउँछौ कि 46 साल यताका सबै खोल तर तिम्रो पनि चाहिँ हेर तिम्रो सहकारी पनि हेर
सक्नुहुन्छ अब खोल्न 46 यताको ल भन्नुस् हैन हामी एउटा रवि लामिछाने अथवा राज्यसभाले मात्र सक्दैन सक्दि किनकि सत्ता त राज्यसभाको हातमा भयंकर त सबै त छैन नि हाम्रो सीट संख्या त्यति पनि छैन नि हाम्रो बहुमत पनि छैन नि गुर्खाहरु त बसिरहनु भएको छ नि त गुर्की लगाई लगाई छोड्दिउँ देखाइदिउँ म बागी हैन हैन म कांग्रेससँग जाऊ प्रधानमन्त्री बनाऊ ए बाबा हैन यी यी बार्गेनिङ गरी गरी हैन हैन नेपाल नेपालमा या छोड्दिउँ म प्रधानमन्त्री खाऊ डेढ वर्ष नेपालमा जे पनि यो चाहिँ कुराहरू चाहिँ बाहिर आउँछन् तर गलत कुरालाई हामीले गलत भनिरहनुपर्छ जहाँसम्म लाग्छ अघि नै सहकारीमा भन्नुभयो सहकारीमा धेरै व्यक्ति पीडित भएका हुन् सामान्य मकै पोल्ने सामान्य चिया बेच्ने एउटा लुगा सिउने तपाईँको चाहिँ नि जिन्दगीभर कमाएको पैसा सहकारीमा लगेर राखे ती फेरि नेपाली जनता यति चाहिँ नजा बाबा नराख भन्दा पनि ब्याजको लोभले राख्ने अब रोएर बसिरहेछ गृहमन्त्रीलाई देखाउँछन् होइन यो चाहिँ एउटा भाष्य के बनाइयो भने एउटा गृहमन्त्री मात्रलाई चाहिँ टार्गेट गरेर त्यो गलत भयो मैले त्यही भन्दैछु होइन होइन आज देखाइयो रवि मात्रै होइन त्यो त खै सहकारी भनेर उता देखाइयो होइन एउटा व्यक्तिलाई देखाएर चाहिँ अरूलाई पन्चाउने काम पनि यो गलत छ समग्रतामा चाहिँ छानबिन गरौँ तपाईँको 84 को मिसन या भनौँ पोलिटिकल अहिलेको जुन एचिभमेन्ट गर्नुभएको छ यसलाई ड्यामेज कति गर्छ यो अहिलेको स्क्यान्डलहरूले स्क्यान्डलहरूले अलिअलि अब यो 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 जस्तो रहला त्यो ड्यामेज हुँदै 84 पुग्दा यसले चाहिँ हामी होइन होइन हामीले यसलाई चिरेरै जानुपर्छ गलत कोही व्यक्ति छ भने म आफै गलत छु भने मैले सजाय गर्नैपर्छ मैले भन्न खोजेको पत्याउँदैन नि त मान्छेले आज होइन मैले हजुरलाई अघि नै निवेदन गरेँ कोही व्यक्तिले 1 करोड चाहिँ नि घोटाला गरेछ अथवा अपचलन गरेछ कानुनभन्दा बाहिर गएको छ भने 10 करोड चाहिँ घोटाला गर्नेलाई चाहिँ पछाडि राखेर 1 करोडलाई कुनै हालतमा छोड्नुहुन्न यसमाथि छानबिन हुनुपर्छ भन्न त भन्न पाइएन नि त्यो 10 करोड पनि ल्याउँ समग्रतामा छानबिन गरौँ त सबैको छानबिन गरौँ न एउटा टिभी टुडेलाई मात्र छानबिन गर्ने अर्को चाहिँ कुन मिडियाले चाहिँ फिभी टुडे कान्तिपुर एपी वा खैपी सब चाहिँ बदमास छन् भने अझ ठुला टी छन् भने तिनीहरूको छानबिन नगर्ने भन्नु पनि त यो त गलत हो नि त त्यही कारणले हामी के भन्न चाहन्छौँ भने समग्रतामा छानबिन गरौँ न सबैको छानबिन गरौँ सबै मध्ये चाहिँ जो जो दोषी देख्छन् तिनीहरूलाई कानुनी कठघरामा उभियौँ कानुनी कारवाही गरौँ त्यो त इट्स ओके हामीले भनिरहेछौँ त अहिलेको रवि लामिछाने मात्र चाहिँ एउटा चाहिँ सहकारीको हो त त्यही देखिए त भाष्य होइन यहाँ चाहिँ मैले भने नि 10 अर्ब लुट्ने बेलायतमा सानसँग बसिरहेछन् नेताको घरको पछाडि बसिरहेछन् त्यही नेतालाई गाडी दिएर चाहिँ त्यो नेता चाहिँ 2-4 करोडको गाडी चढेर त्यही सहकारीको चाहिँ उसले अध्यक्षले तपाईँको चाहिँ सञ्चालक दिएको गाडी चढेर हिँडिरहेको छ यहाँ यिनीहरूको नियत ठिक थियो ठिक थियो भने त हिजो अस्ति नै छानबिन गर्नुपर्थ्यो नि हामी त सत्तामा थियौँ थिएनौँ नि हामी त जन्मेको 1.5-2 वर्ष भयो यो सहकारीको यो यो समस्या भनेको आजभन्दा 8-10 वर्ष अगाडिदेखिको हेर्नु छ होइन त्यही कारणले यिनीहरू सबै के भने लुट्न आए त्यसको चाहिँ एउटा चाहिँ के भन्छ प्रतिशोध अथवा त्यसबाट चाहिँ वाक्क दिक्क भएर जनताले राज्यसभालाई भोट दिएका हुन् राज्यसभाले राम्रो काम गरेन भने तपाईँले भने जस्तो हुनसक्छ हामी घटेर जान सक्छौँ अरूलाई लाग्दैन तपाईँकै सभापतिलाई यी क्लिन गर्नु भएन भने सर कहिलेसम्म जनताले हामी क्लिन माफी देला एक पटक माफी दिन्छ सर दुई पटक हुन्छ पटक पटक सम्भव छैन होइन हामी क्लिन गर्छौँ हामी क्लिन गर्छौँ एक पटक मान्छेले भुलचुक हुन्छ दोस्रो पटक जानी नजानी हो तेस्रो पटक कसरी गर्छ माफी होइन हामी क्लिन यसलाई क्लिन गर्छौँ तर समग्रतामा हुनुपर्छ एउटा व्यक्तिको मात्र पछि लाग्न पाइँदैन सबैलाई चाहिँ गलत काम गर्नेहरूलाई चाहिँ कारवाही हुनुपर्छ त्यस्तै पऱ्यो भने तब तब सबैलाई थाहा छ त हिजो क्यान्टोनमेन्ट घोटाला भएको होइन हिजो चाहिँ तपाईँको बाँदरमुणे काण्डमा त त्यो अन्तर्राष्ट्रिय जगतकै पागलहरू हुन् होइन यहाँ कति कुराहरू चाहिँ त्यहाँ चाहिँ डाइभर्ट गरिएको छ तपाईँले अघि भन्नुभयो गिरिबन्धु टी स्टेटदेखि यी कुराहरू छन् नि त नेपालमा भएका ठुल्ठुला काण्डहरूको सबैको छानबिन गरौँ जनता हाम्रो साथमा छन् जसले छानबिन गर्छ त्यसैको साथमा हुन्छ किनकि जनता वाक्क दिक्क भइसके त्यस्तै पऱ्यो भने देश छोडेर जाने उनीहरूको चाहिँ मन धेरै भयो सर अब ठुलो फाइल खोल्ने कि नखोल्ने तपाईँहरूको पोल्टमा बल छ हेरौँला समय आउला फेरि आगामी दिनमा चर्चा गर्छु आजलाई म धन्यवाद दिन्छु नमस्कार मलाई यो मेरो 2-4 वटा कुराहरू चाहिँ यहाँ मिडिया सामु राख्ने अवसर दिनुभयो यसको लागि टिभी टुडेलाई धन्यवाद दर्शकवृन्द आजको यो संवाद चक्रव्यूहमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बागमती प्रदेशको उपसभापति दिनेश उमागाईसँग आज संवाद गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्कार